एमालेको दशौं महाधिवेशनमा नयाँ कार्य समिति चयन गर्न सर्वाधिकार अध्यक्ष केपी शर्मा ओलीलाई बन्द सत्रको यो निर्णयप्रति उपाध्यक्ष भीम रावलको आपत्ति। एमाले विधान महाधिवेशनले पारित गरेको विधान संशोधन हुने, पदाधिकारी र केन्द्रीय सदस्यको संख्या बढाउने प्रस्ताव बन्द सत्रबाट पारित। ईश्वर पोखरेलका लागि वरिष्ठ उपाध्यक्ष पद छोडिदिन निङमाङलाई ओलीको आग्रह, उपराष्ट्रपति बनाइदिने आश्वासन दिएको चर्चा। माओवादीको केन्द्रको पालिका अधिवेशन देशभर सम्पन्न, आइतबारसम्म नेतृत्व चयन भइसक्ने। पार्टीभित्र देखिएको कमजोरीको निर्मम आत्मसमीक्षा गरेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई, शान्ति प्रक्रियामा आएपछि पार्टीभित्र विचार संश्लेषणको पक्षमा कमजोरी भएको स्वीकार। नेपाली कङ्ग्रेसको 14 महाधिवेशन औपचारिक रूपमा शुभारम्भ हुनु अघि नै निर्वाचन प्रक्रिया सुरु गरिने, निर्वाचन प्रक्रिया अन्तर्गत पहिलो अधिवेशन प्रतिनिधिको नामावली सार्वजनिक गर्ने तयारी। चितवनमा जारी नेकपा एमालेको महाधिवेशनलाई कङ्ग्रेस नेता गगन थापाको कटाक्ष, एमालेको महाधिवेशन नभई ओलिवेशन भएको टिप्पणी। दुई वर्षभन्दा प्रतिनिधि निर्वाचन क्षेत्र भएमा जिल्लामा शुक्रबारदेखि कङ्ग्रेस जिल्ला अधिवेशन सुरु, हल नपाएपछि कङ्ग्रेस काठमाडौँको जिल्ला अधिवेशन भने दुई दिनपछि सर्यो। नेपाली कङ्ग्रेसको आसन्न 14 महाधिवेशन अन्तर्गत 35 जिल्लाको अधिवेशन सकियो, बाँकी जिल्लामा जिल्ला अधिवेशन र कतिपय जिल्लामा क्षेत्रीय अधिवेशन जारी। कङ्ग्रेसलाई सक्षम नेतृत्व आवश्यक रहेको नेता प्रकाश मान सिंहको टिप्पणी, पार्टीलाई 30 सिटमा खुम्च्याउने नेतृत्वलाई विस्थापन गर्न हतार भइसकेको दावी। न्यूनचापीय प्रणालीको आंशिक प्रभाव नेपालको पूर्वी क्षेत्रमा पर्दा मुलुकभर चिसो बढ्यो, तराईमा तुवालो बढ्यो, काठमाडौँको न्यूनतम तापक्रम 8.8 डिग्री सेल्सियसमा झर्यो। सल्यानको शारदा नगरपालिका 5 गौरा गाउँका शेरबहादुर सन्तको सफेला घटनामा भाउजू र एक अर्की महिलाको संलग्नता देखिएको प्रहरीको भनाई। वीरगंज महानगरपालिकामा वायु प्रदूषण मापन सुरु, महानगरपालिकाको कार्यालय सोलापुरमा 1.5 महिना अघि जडान गरिएको 2 थान ब्लू स्काई डिभाइस मार्फत प्रदूषणको स्तर जाँच गरिने। हुम्लाको नामखाका लागि ढुवानी भएको चामल सदरमुकाममै रोकियो, हेलिकप्टरको टुङ्गो नलाग्दा चामल श्रीनगर डिपोमै थन्किएको भनाई। निरन्तर बढिरहेको हरियो तरकारीको मूल्य घट्दै, हिउँदे सिजनका तरकारी आउन थालेकाले मूल्य घट्दै गएको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिको भनाई। भक्तपुरको सूर्य विनायक नगरपालिका 8 आदर्श चोकमा टिप्परको ठक्करबाट एकजनाको मृत्यु, अर्का एकजना गम्भीर घाइते। मृत्यु हुनेमा धनकुटा राजारानी घर भई हाल ललितपुर कुसुन्ती बस्ने 24 वर्षीय असीम लिम्बू। नेपाल राष्ट्र बैङ्कले चाँदी आयात गर्दा प्रदान गरिने विदेशी मुद्रा सटहीको सीमा तोक्यो, चाँदी आयातमा गरिएको कडाईले चाँदीबाट निर्माण हुने सामग्री उत्पादन प्रभावित हुने। विश्व बजारमा एकै दिन 10% भन्दा बढीले तेलको मूल्य घट्यो, कोरोना भाइरसको नयाँ भेरिएन्ट बारे बढेको आशंकाको कारण विश्व बजारमा कच्चा तेलको मूल्यमा ह्रास। आइसिसी महिला टी20 विश्वकप एसिया छनौटको अन्तिम खेलमा नेपालले आज आइतबार आयोजक युएई विरुद्ध प्रतिस्पर्धा गर्ने खेल, दुबईको आइसिसी एकाडेमी ग्राउन्डमा बिहान 11:15 सुरु हुने। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज एक खेल हुँदै दशरथ रङ्गशालामा जावला खेल युथ क्लब र नेपाल पुलिस क्लब बीच दिउँसो 1 सुरु हुने। दक्षिण अफ्रिकामा भेटिएको नयाँ भाइरसको ओमिक्रोन भेरिएन्टबाट बस्न भारतमा उच्च सतर्कता, प्रधानमन्त्री मोदीले बोलाए आपतकालीन बैठक। इजरायल र जोर्डन बीच भएको जल तथा ऊर्जा सम्झौताको विरोधमा हजारौंको प्रदर्शन, राजधानी अम्मानमा हजारौं सर्वसाधारण भेला भएर सम्झौताको विरोध। अमेरिकाले चीनका 8 कम्पनीलाई लगायो प्रतिबन्ध, अमेरिकामा विकसित प्रविधि सैन्य प्रयोगमा ल्याएको आरोप। र मेक्सिकोमा यात्रुवाहक गाडी दुर्घटना हुँदा 19 मृत्यु, अन्य 20 घाइते, घाइतेहरूको स्थानीय अस्पतालमा उपचार जारी।